दाएँ भाग में रबिर खाल को लगी रबिर खाल रन बनाऊदे हो यहाँ अवसर बन सकता रन बनाऊदे सन या साबा साबा को लॉन्ग रेंज वो सोचे चालीस चुमाई दिए वो वाट अ गोल साबा को ये लॉन्ग रेंज टीम यो सेलिब्रेशन साबा को वो एक गोल का अग्रता साबा यो सेलिब्रेशन देखने सकता हमें साबा को वो एक गोल का अग्रता सोचे ये लॉन्ग रेंज टीम सोचे चालीस चुमाई दिए वो एक गोल का अग्रता बस साला बॉल ने रा अगाड़ी फोड़ दी फ्लिक पास डिवोर्स पास यहाँ लोग सर्वे कर सकते हैं ओ डिवोर्स क्या बोल रहे हैं यो अग्रता बनाएको छ एक शून्य को अग्रता एमरेड एफसी क्यामरून को लागि बॉस भोलिन्टियर मित्रहरूलाई आग्रह गर्न चाहन्छु यो अगाडिपट्टिको प्याराफिटमा बल गएको हुनाले कृपया दर्शक महानुभावहरू त्यो बल ग्राउन्डमा फालिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु र भर्खरै एभिनियर एफसी क्यामरुनको तर्फबाट गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 15 साबा एमएससी क्यामरुनको तर्फबाट भर्खरै मात्र गोल भएको छ जर्सी नम्बर 15 का शाबाले गोल गरेका रबिनर एफसी क्यामरुनको तर्फबाट जर्सी नम्बर 8 का डिका जोयाल्दो साबा एनिकोना साबा छ साबा को शॉट ओ साबा ओ निकै पावरफुल शॉट र निकै उत्कृष्ट गोल उनको सेलिब्रेसन देख्न सक्छौ हामी हो साबा 5-0 को स्थिति यो फाइनल खेल हामी फाइनल खेलमा निकै स्कोरिङ गेम हामी यहाँ डान्स देख्न सक्छौ र दर्शकलाई इन्टरटेन गराइरहेका छन् त्यहाँ एभिनियर एफसी क्यामरुनका खेलाडी हो 5-0 को स्थिति एनिको आज पनि बलमा एनिको साबा गोल 6-0 को स्थिति हो साबा हो ल खेलमा फर्कनको लागि ओ या डान्स नाइस सेलिब्रेसन र 6-0 को स्थिति धरानी एफसी खेलमा फर्कनको लागि साबा र एनिकोना एनिको थ्रु बल साबालाई यो खेलमा कुन टिमले अग्रता लिन सक्छ बाकुनलाई रामपुर र खेलमा फर्कन सक्छ सोफेन प्रोग्रामी मोपामी देदा दलक बसे भाई मोपामी देदा खेलाडीहरु मागे सोफेन लिस पे मोपामी मोनो जे डिमांडे इन पेटी शान्स इ मो पा डोने उ मे जे क्वा के Moi je vais retourner la situation à la dernière minute J'aurai ma position Parce que un enfant de Dieu Tu peux tout lui arracher Mais sa place tu peux pas bloquer Un enfant de Dieu tu peux tout lui arracher Mais sa place là tu peux pas bloquer le baron Même si c'est coincé Même si c'est serré Je dis, même si c'est coincé, j'aurai ma place. Même si on m'a pas compté, j'aurai ma place.
खेलाडी परिवर्तन गर्दै यहाँ साबा मैदान प्रवेश गर्ने छन् बिल्लीको स्थानमा त जॉर्ज पिन्स कार्की पनि आज हेर्दै हुनुहुन्छ तिनी रहेको छ नतिजा एबिनेर याप्सी अझै पनि त्यहाँ हेडर गरेकामा छन् दीपक गुरुङ निकै नै अनुभवी भेटरान खेलाडी हुन् दीपक गुरुङ आशिष साके के अतालिन पुगे त्यहाँ 3-1 रहेको छ नतिजा हालसम्मको कुरा गर्ने हो भने 38 मिनटमा छौँ हामी केही मिनटहरू स्तब्ध बनाउन चाहन्छन् एबिनियर आर्मीको टिमलाई आज यसैबीच मिस पास गर्न पुगे अट्याकमा छन् एबिनियर याप्सी राम्रो रन बनाउँदै त्यहाँ दुईजना खेलाडी माग गरिरहेका छन् उनलाई र हामी यहाँहरूको पनि प्रतिक्रिया लिँदै गर्नेछौँ यो प्रत्यक्ष प्रसारणलाई सेयर गर्दै गर्नुहोला र मेन रेफ्री ज्ञानबहादुर थापाको यो हुइसलसँगै दोस्रो सेमी फाइनल खेल पहिलो संस्करणको वर्ल्डिङ गोल्ड कप 2079 दोस्रो सेमी फाइनल खेल पनि सुरु भइसकेको छ त्यहाँ सुरुवाती समयमा नै फल गर्न पुगे त्यहाँ होल गरेका थिए उनलाई ह्यान्ड युज गर्न पुगेका थिए विशाल विकल्पका पनि छन् खेललाई निकै रमाइलो गरेर अवलोकन गर्ने गर्छन् अट्याक बुन्ने प्रयास गर्दै त्यहाँ नसिम थापा राम्रो माग गरिदिए यसपटक पहिलो हाफको 8 मिनटको समय बितिसकेको छ दुवै टिम 0-0 अवस्थामा छ युट्युबमा भने हाम्रो यो प्रत्यक्ष प्रसारण भएको छैन अलियु अवसर रहन सक्छ त्यहाँ अब्देल छन् राइट प्ल्याङ्कमा यो सुरुवाती समयमा अवसर रहन सक्छ त्यहाँ हेडर गरेका छन् टिम्बाले र गोल गर्न सफल भएका छन् रिबाउन्डको प्रहारमा साबा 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 गोल गरेका छन् 2-0 र देख्न सक्छौ त्यो डान्स सेलिब्रेसन पनि रुचाइरहेका छन् दर्शक दीर्घबाट पनि इन्जुरी टाइममा पुनर्को गोल गर्न सफल जर्सी नम्बर 21 साबाले थप एक गोल गरे अहिलेसम्म एबिनियर 2 वालिङ युनाइटेड 0 उत्कृष्ट खेलाडीको पुरस्कार लिनका लागि हामी हार्दिक अनुरोध गर्दछौ पुरस्कार वितरण गरिदिनुहुन गण्डकी प्रदेश सभा सदस्य माननीय श्री सुधीर कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु गण्डकी प्रदेश सभाका निवर्तमान सभा सदस्य श्री मोहन रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु जिल्ला नगर प्रमुख दिलीप प्रताप खाँडज्यू
हार्दिक अनुरोध गर्दछु जिल्ला समन्वय समिति स्याङ्जाका निवर्तमान उपप्रमुख श्री दिलीप कुमार बगालेज्यू हार्दिक अनुरोध गर्दछु सशस्त्र प्रहरी 30 नम्बर गुल्मका गुल्मपति आदरणीय राजन लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु लक्ष्मण दाई यता उन्नाइस र यस खेलका म्यान अफ द म्याच पन्न सफल भएका छन् साभा आजका गोलकर्ता हुन् खेल अवधि भन्ने निकै उत्कृष्ट प्रदर्शन गरेसँगै उनले नगद 4,000 रुपियाँ प्राप्त गरेका छन् र जुन यहाँले धेरै सुन्नुभयो त्यो केही समय जुन त्यो हेलिकप्टर इन्सिडेन्ट भएको थियो त्यसमा म्याच कमिसनर लक्ष्मण विकका अनुसार पनि केही थिए टिमको लागि उनी गोलकिपरको रूपमा दोस्रो हाफ सम्हाल्नेछन् किनभने यो यानले कन्सिड गरेको थियो रेड कार्ड हिजोको पोस्ट म्याचमा आयुषले जुन आयुष श्रेष्ठ सुदूरपश्चिम एघारका राइट विङ्गर जसले सर्वाधिक गोलकर्ता बन्ने चाहना जाहेर गरेका थिए उनको त्यो चाहनामा थ्रेड दिएको छ चेतन थारू कम्पिट गर्नेछन् तर यहाँ अली साबोले रेस्ट जितेको छ अली साबोको यो सट बाहिरिएको छ गोलकिक रहनेछ र Y'a toujours Dieu dedans. Dura Famille. Sénateur David Palmer. Rochature.